नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट। आफ्नो चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण सम्झौता हुने प्रधानमन्त्री दाहालको दाबी। वर्षयामभित्र नेपाल बंगलादेश विद्युत व्यापार सुरु हुने जिकिर। देशको विकासका लागि निजामती कर्मचारीले सशक्त भूमिका निर्वाह गर्नुपर्ने कांग्रेस सभापति देउबाको भनाई। अहिलेको व्यवस्थालाई बलियो बनाउन सबै चनाखो हुनुपर्ने जिकिर। सुन तस्करी प्रकरणलाई सामान्य त्रुटि मान्न नसकिने कानून मन्त्री गुरुङको भनाई। 1 क्विन्टल सुन विमानस्थलबाट बाहिरिनु साधारण हेलचक्राइ हुनै नसक्ने तर्क। जलवायु परिवर्तनको असर कम गर्न आवश्यक नीति नियम तर्जुमा गर्न संसदीय समितिको निर्देशन। नियम कानून र योजनाका अभावमा प्रभावकारी काम गर्न नसकेको वन मन्त्री महतोको भनाई। र एसिया रग्बी अन्डर 27 शनिबारबाट काठमाडौँमा सुरु हुँदै 8 देशको सहभागिता रहने नेपालले पहिलो खेलमा भारतको सामना गर्ने। सगरमाथा समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण सम्झौता हुने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आगामी महिनामा हुने चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सम्झौता हुने बताउनु भएको हो। उहाँले छिमेकी मित्र राष्ट्र चीनसँग चिलीमे केरुङ 220 केवी प्रसारण लाइन निर्माण मार्फत जोडिन सोसँग सम्बन्धित अध्ययन कार्य पूरा गरी कार्यान्वयन तहमा प्रवेश गर्ने योजनाका साथ अघि बढेको जानकारी दिनुभयो। उहाँले हाल भारतमा करिब 450 मेगावाट विद्युत निर्यात भइरहेको अवस्थाबाट नेपालको विद्युत निर्यातलाई 10 वर्षमा 10,000 मेगावाटसम्म पुर्याउने गरी द्विपक्षीय सम्झौतामा नेपाल र भारत बीच प्रारम्भिक हस्ताक्षर भइसकेको सन्दर्भलाई दक्षिण एसियामै विद्युत व्यापारको क्षेत्रमा उल्लेखनीय पहल कदमीका रूपमा हेरिएको जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले यसै वर्षयामभित्र नेपाल बंगलादेश विद्युत व्यापार सुरु हुने गरी नेपाल, भारत र बंगलादेशका सम्बन्धित निकायहरू बीच सम्झौता हस्ताक्षरको अन्तिम तयारी भइरहेको पनि जिकिर गर्नुभयो। विद्युत प्राधिकरणको संलग्नतामा आगामी दिनमा 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशय तथा 10,800 मेगावाट क्षमताको बहुआयामिक कडाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने सोच र लक्ष्यका साथ सरकार अघि बढिरहेको उहाँले बताउनुभयो। बहुआयामिक कडाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने सोच र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईहरुसँग राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भयो। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा नै मेगा कुनै प्रोजेक्ट अगाडि बढाउने सपना देखेको थिएँ र त्यसमध्येको कर्णाली चिसापानी 10,000 भन्दा बढी मेगावाटको सपना थियो। अहिले प्राधिकरणसँग कुरा गरेर अब हामी त्यसको ठोस रूपमा अध्ययन प्रक्रिया अगाडि बढाउँदैछौँ। यो सम्पूर्ण नेपालीहरूको निम्ति खुसी र गर्वको विषय हो भन्ने मलाई महसुस भयो। आज मासिक 20 युनिटसम्म खपत गर्ने ग्राहकलाई निःशुल्क विद्युत उपलब्ध गराउने निर्णयबाट गरिबीको रेखामुनि रहेका करिब 20 लाख घरधुरीले निःशुल्क रूपमा विद्युत प्रयोग गरिरहेका छन् भने जहाँ खेतीयोग्य जमिन त्यहाँ सिँचाइ कार्यक्रम अन्तर्गत सिँचाइमा प्रयोग हुने विद्युतमा 75% शुल्क कम गरिएको छ, जसबाट कृषि उत्पादनमा प्रत्यक्ष योगदान पुग्ने विश्वास हामीले लिएका छौँ। उहाँले वर्तमानको पुस्ताले गुणस्तरीय सेवा प्राप्त गर्न र आउने पिढीलाई उज्यालो भविष्य दिन विकासका कार्यमा राजनीति नगर्न सबैमा आग्रह समेत गर्नुभयो। सर्वोच्च अदालतले रेशम चौधरीलाई माफी दिने सरकारको निर्णयमाथि प्रश्न उठाएको छ। अदालतको पूर्णपाठ आउनु अघि नै जिल्ला अदालतबाट दोषी ठहर भई कारागारमा रहेका चौधरीलाई सरकारले माफी दिएकोमा सर्वोच्चले प्रश्न उठाएको हो। अदालतले कानून र न्यायको सिद्धान्त विपरीत रेशम चौधरीको मुद्दा फिर्ता लिएको छ भने पछि अब रेशम चौधरीको मुद्दा के होला भन्ने आम चासो बढेको छ।
अमृत ढकालको रिपोर्ट। टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका रेशमलाल चौधरीलाई आम माफी दिने सरकारको निर्णयमाथि प्रश्न उठेको छ। सर्वोच्च अदालतले बुधबार चौधरीको मुद्दा सम्बन्धी पूर्णपाठ सार्वजनिक गर्दै फौजदारी कसुरलाई राजनीतिक अनावरणमा उन्मुक्ति दिनु संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको ठहर गरेको छ। चौधरी जेल मुक्त भएको 2 महिनापछि प्रकाशित भएको टिकापुर घटनाबारे सर्वोच्च अदालतको पूर्णपाठमा चौधरीको आम माफीलाई राजनीतिक सौदाबाजी भनिएको छ। अब अदालतले त्यो रिहाईमाथि प्रश्न उठाउनु नितान्त स्वाभाविक छ, किनभने अदालतले फैसला गरेको छ, जन्मकैदको सजाय गरेको छ र यो सर्वोच्च अदालतको फैसला थियो। सर्वोच्च अदालतको फैसला अन्तिम हुन्छ। सर्वोच्च अदालतभन्दा माथि कुनै अदालत हुँदैन र सर्वोच्च अदालतको फैसला चाहिँ कार्यान्वयन हुनुपर्नेमा त्यो कार्यान्वयन गर्नुको सट्टा त्यो अदालतको फैसलाको पूर्णपाठ पनि नआउँदै सरकारले आम माफीको निर्णय गर्यो र रेशम चौधरीलाई कैदबाट रिहाई गर्यो। मुलुकी फौजदारी कार्यविधि संहिता दफा 116 ले क्रूर र अमानवीय तरिकाबाट कुनै पनि हत्या भएको छ भने त्यस्तो हत्यामा संलग्न भएको व्यक्तिको मुद्दा फिर्ता लिन नमिल्ने व्यवस्था छ। तर संविधानमा भएको व्यवस्थालाई लत्याउँदै सरकारले सत्तासँग सौदाबाजी गरेको भन्दै आलोचना हुने गरेको छ। चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी प्रदेशदेखि केन्द्र सरकार निर्माणमा निर्णायक शक्ति बनेपछि सत्ता टिकाउनकै लागि उनलाई संविधानभन्दा माथि उठेर सरकारले आम माफी दिएको टिप्पणी भएको छ। सर्वोच्च अदालतको पूर्ण पाठले सरकारमाथि मात्रै होइन राष्ट्रपति रामचन्द्र पौडेलमाथि समेत प्रश्न उठेको छ। अहिले यो जुन क्रूर र अमानवीय कुरा भनेर सर्वोच्च अदालतले फैसला गर्यो र यही हाम्रो ऐनको दफा 116 को 2 क ले त्यस्तो मुद्दा फिर्ता लिनु अथवा राष्ट्रपतिकोमा निवेदन आदि इत्यादि दिँदा सरकारले पनि के गर्नुपर्छ भनेदेखि दफा 159 ले त्यो फैसलाको प्रतिलिपि राखेर दिनुपर्छ। फैसलाको प्रतिलिपि हेर्दाखेरि यदि त्यो क्रूर र अमानवीय यातनाद्वारा मानिसको हत्या गरेको रहेछ भने त्यो राष्ट्रपतिले पनि फिर्ता दिन पाउँदैन। अनि राष्ट्रपतिले अहिले जुन त्यो फिर्ता लिएको छ अथवा माफी दिए भनेर जे भनेको छ त्यो राष्ट्रपतिलाई माफी दिने र नेपाल सरकारलाई माफीको लागि प्रस्तुत गर्ने अधिकारै छैन। जिल्ला अदालत कैलाली उच्च अदालत दिपायलले टिकापुर घटनामा चौधरीलाई दोषी ठहर गर्दै उनलाई जन्मकैदको सजाय सुनाएको थियो। सर्वोच्च अदालतले समेत सोही आदेशलाई सदर गर्दै चौधरीलाई जन्मकैदको सजाय सुनाएको थियो। तर अदालतको अन्तिम पूर्णपाठ आउनु अगावै सरकारको सिफारिसमा राष्ट्रपतिबाट उनले आम माफी पाएका थिए। चौधरीले आम माफी पाए पनि टिकापुर घटनामा हत्या भएका मध्ये एक प्रहरी अधिकारीकी पत्नी शारदा कडायतले उनी विरुद्ध मुद्दा दायर गरेकी छन्। त्यो मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। अदालतको पूर्ण पाठले चौधरीलाई दोषी ठहर गरेको र उनी विरुद्धको मुद्दा अझै अदालतमा विचाराधीन रहेकाले अब चौधरीको मुद्दा के होला भन्ने सबैको चासोको विषय बनेको छ। राजनीतिको आडमा वास्तविक किसिमबाट अपराध हुन पनि मिल्दैन, त्यस्तो घटनामा संलग्न भएका व्यक्तिहरूलाई छुट दिन पनि मिल्दैन र यस्तो किसिमको घटना घटेको रहेछ भने यस्तो चाहिँ विषयमा मुद्दा फिर्ता लिन नि मिल्दैन र भोलि पर्सि फैसला भइसकेपछि माफी पाउन पनि सक्दैन भन्ने भाषा प्रयोग गरेको देखिन्छ। त्यसले गर्दाखेरि अहिले माफी भइसकेको निर्णयमाथि अदालतले बोलेको होइन, तर यस्ता विषयहरू माफीका योग्य पनि छैनन् भन्ने कुरो चाहिँ यो फैसलाले उल्लेख गरेको हुनाले राष्ट्रपतिज्यूले जुन चाहिँ माफी दिने जुन निर्णय गर्नुभयो त्यो चाहिँ गैर कानुनी थियो र संविधान सम्मत थिएन भनेर भन्ने कुरालाई अहिलेको यो फैसलाले पूर्णतः बल पुर्याएको छ र सम्भवतः अदालतमा जो पीडित हुनुहुन्थ्यो ती पीडितहरूमध्ये केही व्यक्तिहरूले अदालतमा मुद्दा जानुभएको थियो पहिले, त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो विचाराधीन जुन मुद्दा छ त्यो फैसला हुँदाखेरिका बखत फेरि रेशमजीले जेल जानुपर्ने स्थिति सिर्जना हुन सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। संविधान जारी हुनुभन्दा अघि प्रदेशको सीमा सम्बन्धी विषयलाई लिएर सुदूरपश्चिम प्रदेशमा आन्दोलन चर्किएको थियो। यही आन्दोलनमा 2072 साल भदौ 2 गते कैलालीको टिकापुरमा भएको आन्दोलनको क्रममा 8 प्रहरी र 1 नाबालक मारिएका थिए। यो घटनाको मुख्य योजनाकार भएको भन्दै रेशमलाल चौधरीलाई तीनै तहका अदालतले दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएको थियो। तर गणतन्त्र दिवसको अवसरमा गएको जेठ 15 गते सरकारको सिफारिसमा राष्ट्रपतिले उनलाई आम माफी दिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले सर्वोच्च अदालतबाट सार्वजनिक भएको पूर्णपाठले आफ्नो चित्त दुखेको बताउनु भएको छ। सगरमाथा टेलिभिजनसँग कुरा गर्दै चौधरीले शान्त भइसकेको घटनालाई फेरि बल्झाएर आफूलाई चोट दिएको बताउनु भएको हो। के चाहन्छु भने कसैलाई काखा कसैलाई पाखा गरेर व्यवहार गरिनु हुन्न। अब अहिले जुन भाषा प्रयोग भयो यसले हामीलाई अत्यन्त चित्त दुखाइ छ। अब हाम्रो पीडालाई कसले बुझ्ने? 8.5 वर्ष जेल बसिहाल्यो, प्रवास र कारावास गरेर 8.5 वर्ष अनाहकमा निर्दोष मान्छे हैन, बिल्कुल निर्दोष त हत्यारा होस् भनेको छ हैन, हैन तैँले हत्या गरेकै होस् जिउँदै जलायो भनेको छ हैन, मान्छेलाई भाला गोची गोची मारिस भनेको छ। मेरो बच्चा कति दिन स्कुलै जान्थेन। सुरुमा मेरो छोराले आभूषण चौधरी भनेर नाम लेखाएन के, आभूषण श्रेष्ठ भनेर 4 वर्ष मेरो छोरा स्कुलमा पढ्यो। आफ्नो आमाको चाहिँ पछाडिको नाम लेखाएर बाउलाई हत्यारोको बाउ भनेको छ, आमालाई त्यही भनेको छ हैन। अब मैले त पटक पटक भनेकै हो, कानुन बनाएर मृत्युदण्ड दिदेऊ न, किन समाजमा यत्रो अपीडित बनाइराखेका छौ? सर्वोच्च अदालतले चौधरीको उपस्थितिमा योजनाबद्ध ढङ्गले सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि अमानवीय, क्रूर र सभ्य समाजको अपेक्षा विरुद्ध हत्या गरेको ठहर गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशको विकासका लागि निजामती कर्मचारीले सशक्त भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेला तथा विधान अधिवेशन उद्घाटन गर्दै सभापति देउवाले निजामती कर्मचारी मुलुकको स्थायी सरकार भएकाले देशको विकासका लागि सशक्त भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको हो। उहाँले जनताको सेवामा निजामती कर्मचारीले बिना अवरोधका साथ काम गर्न पाउनुपर्ने धारणा राख्नुभयो। लोकतान्त्रिक संविधान अनुसार दलहरू लोकतान्त्रिक हुँदै गएको भन्दै उहाँले अहिलेको व्यवस्थालाई बलियो बनाउन सबै चनाखो हुनुपर्ने जिकिर गर्नुभयो। भनेको स्थायी सरकार हो। त्यो स्थायी सरकार जो चाहिँ नेतालाई भनिन्छ त्यो चाहिँ सशक्त होस्, बिना इन्टरफेरेन्स काम गर्न होस्, साथसाथै ओभरअल पोलिटिक्समा राजनीति दृष्टिकोणमा चाहिँ डेमोक्रेटिक रुझान दिएको संगठन हो। यो त्यसै कारण चाहिँ अहिले राम्रो के छ भन्दैलाई सबै प्रजातन्त्रमा आए प्रजातन्त्रको लागि नाम पार्टीको दिइराखे पनि सबैले यो संविधानलाई मान्नुभएको छ। संविधान अनुसार पार्टी खोलेका छन्, साथसाथै विस्तार सबै पार्टी। त्यस्तै उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय निजामती सेवा ऐनलाई छिट्टै सदनमा प्रस्तुत गर्ने बताउनुभयो। उहाँले ऐनका माध्यमबाट कर्मचारीहरूको समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। संघीय निजामती सेवा ऐनलाई प्राथमिकतामा राखेर चाँडो संसदमा दर्ता गरेर यसलाई संसद मार्फत चाँडै पारित गर्ने प्रतिबद्धता संकल्प गठबन्धन दलहरूको, वर्तमान सरकारको र सिङ्गो संसदको त्यो प्रतिबद्धता छ भन्ने कुरा म तपाईँलाई विश्वासका साथ व्यक्त गर्न चाहन्छु। त्यो ऐनमा धेरै कुराहरू छलफल भएका छन्। यति चाहिँ मैले भन्नुपर्छ। मैले अहिले तपाईँहरूलाई मलाई भन्न त धेरै कुराहरू मन छ, तर म नेपाली काङ्ग्रेसको सभापति मात्रै छैन। म नेपाल सरकारको प्रधानमन्त्री छु। त्यसैले निजामती सेवा ऐन संसदमा पुगेको छैन। संसदमा नपुग्दै मैले यहाँ यो गर्यो, यहाँ त्यो गर्यो, यहाँ यसो भएको छ उसो भएको छ भनेर भने त्यसले मेरो जिम्मेवारीको सीमालाई उल्लङ्घन गर्छ। त्यसै यति चाहिँ भन्छु म तपाईँहरूलाई, सङ्घीय निजामती ऐन बनाउँदा
ट्रेड युनियनको अधिकारमा हाम्रो गम्भीर ध्यान गएको छ। उहाँले संघीय निजामती सेवा बनाउँदा ट्रेड युनियनको अधिकारमा गम्भीर ध्यान गएको समेत बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सुन तस्करी प्रकरणलाई सामान्य त्रुटि मान्न नसकिने बताउनु भएको छ। मन्त्री गुरुङले त्रिभुवन विमानस्थलबाट बाहिरिएको सुन प्रकरणलाई पहेँलो हात्तीको संज्ञा दिँदै सामान्य त्रुटि मान्न नसकिने बताउनु भएको हो। उक्त प्रकरणको एक छानबिन प्रतिवेदनमा साधारण हेलचेक्र्याइँले सुन तस्करी भएको खबर बढेको भन्दै उहाँले त्यति ठुलो पहेँलो हात्ती अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनु सामान्य हुनै नसक्ने तर्क गर्नुभयो। मन्त्री गुरुङले नक्कली भुटानी शरणार्थीदेखि सुन प्रकरणको अनुसन्धानमा दोषी देखिने कसैलाई नछाड्ने स्पष्ट पार्नुभयो। मुलुकलाई भ्रष्टाचार मुक्त गर्नका लागि टिप्पणी उठाउनेहरूको हातमा मात्रै हतकडी लगाएर नपुग्ने र टिप्पणी उठाउन आदेश दिनेहरूलाई सलाम ठोक्ने प्रवृत्ति अन्त्य हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले सरकारको कार्यक्रममा उच्च तहका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर देखाउनका लागि मात्रै लेखिएको नभई कार्यान्वयन नै स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री गुरुङले आफू अहिले बिरामी निको भएर काममा फर्किएको भन्दै आफ्नो उपचारमा लाग्ने खर्च सरकारी कोषबाट नलिने बताउनुभयो। जसले टिप्पणी उठाउँछ तिनका हातहरूमा हतकडी लगाउने र फेरि टिप्पणी उठाउन आदेश दिनेहरूलाई तिनै टिप्पणी उठाउनेहरूको हातमा हतकडी लगाउने हातहरूले फेरि आदेश दिनेहरूलाई सलाम ठोक्ने प्रवृत्तिको अन्त खोज्नु पर्दछ भन्ने मलाई लाग्छ। आफू मन्त्रालयमा आएपछि कर्मचारीहरूले नै उपचार खर्च लिने विषयमा सल्लाह सुझाव दिएको र गरिब नेपालीहरूलाई निःशुल्क उपचार गर्न नसकिएसम्म कुनै उपचार खर्च नलिने स्पष्ट पारेको उहाँले बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बलियो राष्ट्रिय शक्ति निर्माण नहुँदा देश राजनीतिक अस्थिरताको दुष्चक्रमा फँसेको आरोप लगाउनु भएको छ। महासचिव पोखरेलले बहुदलीय व्यवस्था स्थापनाको 34 वर्षमा देशले 28 प्रधानमन्त्री पाए पनि देशको अवस्था जिउको त्यों रहेको र देश छनै अस्थिरतामा फँसेको बताउनुभयो। गठबन्धन सरकारका कारण मुलुकको वैधानिक अर्थतन्त्र कमजोर हुने र अवैधानिक तस्कर तन्त्र मौलाइँदै गएको बताउनुभयो। मुलुकको उद्योगी व्यवसायी सङ्कटमा रहेको र कैयौँले आत्महत्या गरेको समाचार आउँदा समेत वर्तमान सरकारले सोप्रति कुनै चिन्ता नलिएको बताउनुभयो। महासचिव पोखरेलले अस्थिरताको कारण मुलुकमा परिणाम देख्ने गरी काम गर्ने अवस्था सिर्जना नभएकोमा चिन्ता व्यक्त गर्दै गठबन्धन सरकारका कारण कृषि उद्योग लगायतको क्षेत्र धराशायी हुँदै गएको बताउनुभयो। महासचिव पोखरेलले सुन काण्डमा उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने बताउँदै शङ्का लागेको व्यक्तिको नेतृत्वमा गरिएको छानबिनको कुनै अस्तित्व नहुने दाबी समेत गर्नुभएको छ। मुलुकका ठूला र पुराना राजनीतिक दलमा दशकौंदेखि एउटै व्यक्ति नेतृत्वदायी पदमा हावी हुँदै आएका छन्। पार्टी रूपान्तरण र पुस्ता हस्तान्तरणको आवश्यकता पार्टी नेतृत्वले महसुस गरे पनि एउटै व्यक्ति नेतृत्व पङ्क्तिमा हावी भइरहेका छन्। पुराना राजनीतिक दलले समय, माग र परिवेश अनुसार आफूलाई रूपान्तरण गर्न नसक्दा नयाँ उदाएका दलहरूले उनीहरूको विरासत ढाल्दै गएका छन्। साथै पार्टीमा रहेका युवा नेताहरू समेत नेतृत्वप्रति असन्तुष्टि जनाउँदै पार्टीभित्रै विद्रोह गर्न हौचिएका छन्। यशोदा भण्डारीको रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा 3 पटक पार्टी सभापति भइसकेका छन्। उमेरले करिब 80 वर्ष पुग्न लागेका देउबालाई अझै पनि पार्टीमा आफू नै प्रमुख पदमा रहिरहँ भन्ने आश मरेको छैन। पार्टीभित्र युवा नेता गगन थापा र विश्वप्रकाश शर्मा लगायतले पार्टी सुदृढीकरण, रूपान्तरण र नेतृत्व हस्तान्तरणको विषय पटक पटक चर्को रूपमा उठाए पनि देउबा सभापति पदबाट टसमस हुन चाहँदैनन्।
भर्खरै सम्पन्न एक हप्ते केन्द्रीय समिति बैठकमा पनि जसो पार्टी नेतृत्व उसै नेता कार्यकर्ता जस्तो भएको कांग्रेसका युवा नेताहरूको आरोप छ। कांग्रेसका युवा नेताहरूले अब 77 जिल्लामा पुगेर स्थानीय तहदेखि नै आमूल रूपान्तरण र पुस्तान्तरण बारे छलफल र बहस चलाउने र कांग्रेसको आउँदो महासमितिको बैठकमा 30% युवा पार्टीको केन्द्रीय समितिमा हुनुपर्ने माग राख्ने कांग्रेसका नेताहरूको भनाइ छ। हामी चाहिँ नेपाली कांग्रेसको आउँदो महासमितिको बैठकमा 77 जिल्ला पुगेर अब चाहिँ नेपाली कांग्रेसलाई आमूल रूपान्तर र सँगसँगै स्थानीय तहबाट नै पुस्तान्तरण हुने आवश्यकता छ। यति मात्र होइन, अब नेपाली कांग्रेसभित्र चाहिँ 30% 40 वर्षका युवा साथीहरूले चाहिँ केन्द्रीय कार्यसमिति हुनुपर्छ भन्ने समेत कुरा हामी चाहिँ माग लिएर अगाडि बढ्दैछौँ। कांग्रेसको जस्तै हविगत नेकपा माओवादी केन्द्रको पनि छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल 3 दशकदेखि एकलौटी रूपमा पार्टीको नेतृत्वमा छन्। दाहाल नेतृत्व परिवर्तन गर्ने न त मुडमा छन् न त अरू कसैलाई अवसर दिनुपर्छ भन्ने मान्यता राख्छन्। यही कारणले पनि पार्टीभित्र नातावाद र कृपावादको आधारमा आफ्ना मान्छेलाई पदमा पुर्याउने गलत अभ्यास हावी भएको माओवादीका केही नेताहरूको भनाइ छ, जसले गर्दा पार्टी दिन प्रतिदिन खस्किँदै गएको छ भने पुराना दलका विरासत नयाँ उदाएका दलहरूले ढाल्दै गएका छन्। यस्तोमा पार्टीभित्र केन्द्रीय कमिटीदेखि नेतृत्वदायी पदसम्म निर्वाचन मार्फत चुनिएर मात्रै बस्न पाउने व्यवस्था गर्नुपर्ने माओवादी नेताहरूको भनाइ छ। पार्टी अध्यक्ष प्रचण्ड पनि फेरि अध्यक्ष हुन चाहनुहुन्छ भने पनि उहाँ पनि निर्वाचनमा जान तयार हुनुपर्दछ, अरू सबै पदाधिकारीहरू पनि निर्वाचनमा जान तयार हुनुपर्दछ र त्यसमा प्रतिस्पर्धा गर्नको निम्ति छुट दिनुपर्छ। अन्य जो आकांक्षीहरू हुने साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ छुट दिनुपर्छ। त्यसो भएपछि मात्रै हाम्रो पार्टी ठिक ढङ्गबाट चाहिँ हुन्छ, होइन भने माथिबाट गोजीबाट पद लिने, तल चाहिँ कार्यकर्ताहरूलाई मतलब पनि नगर्ने, त्यहाँबाट चुनिने पनि नचुन्ने, तल जाँदाखेरि असाध्यै चाहिँ उहाँलाई कसैले पनि नमान्ने, ग्राउन्डले कसैले नमान्ने, माथि चाहिँ नेता बन्ने, जुन खालको चाहिँ माओवादी पार्टीभित्र जुन समस्या थियो त्यो समस्याको हल चाहिँ अहिलेको केन्द्रीय समितिले गरेको छ। यता नेकपा एमालेमा पनि विगत 10 वर्षदेखि पार्टीको अध्यक्ष पदमा केपी शर्मा ओली विराजमान छन्। पार्टीभित्र नेतृत्व परिवर्तन गर्ने मनसायमा केही नेताहरू उभिए पनि ओली अध्यक्षमा निर्वाचित भएर 10 वर्ष यता एमाले हाँकिरहेका छन्। उनकै कार्यकालमा एमाले 2 पूर्व अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीहरू पार्टी फुटाएर हिँडे, तथापि ओलीले पार्टीको नेतृत्व छाडेनन्। झन् अहिले त अध्यक्ष ओली विरुद्ध आवाज उठाउने एमालेमा नेता छैनन् भन्दा पनि फरक नपर्ने अवस्था बनेको छ। पार्टीमा पुस्तान्तरणको महसुस गरे पनि एमाले नेताहरू अरू पार्टी चाहिँ पार्टी अध्यक्ष केपी ओलीको विपक्षमा बोल्न सकेका छैनन्। यो पुस्तान्तरणको वा नेतृत्व परिवर्तनको कुरा हाम्रो आफ्नो कोर्स छ, आफ्नो प्रक्रिया छ। त्यो प्रक्रियाबाटै यसलाई हामी लगाएर टुङ्ग्याउँछौँ। हाम्रो पार्टीको अध्यक्ष भन्नुहुन्छ भने उहाँ दोस्रो पटक निर्वाचित हुनुभयो हो, 9औं महाधिवेशन निर्वाचित हुनुभयो, 10औंमा निर्वाचित हुनुभयो। 2 चोटि निर्वाचित हुने बित्तिकै अब पुस्तान्तरण चेन्ज भएन, लामो समयदेखि भन्नुपर्ने अरूको 35 वर्ष बसेकाहरूका जस्तो हाम्रो स्थिति होइन। कुरा शीर्ष 3 दलको मात्र होइन, अन्य कयौं पुराना पार्टीमा पनि नेतृत्व परिवर्तन भएको छैन। यसरी मुलुकमा गणतन्त्र स्थापना गर्न भूमिका खेलेका कांग्रेस, एमाले, माओवादी लगायतका दलले पार्टीलाई बदलिँदो परिवेश, समय र आवश्यकता अनुसार परिवर्तन गर्न सकेका छैनन्। यद्यपि यी राजनीतिक दलका शीर्ष नेताहरूले पुस्तान्तरण र रूपान्तरणको आवश्यकताको महसुस गरे पनि पार्टीको विशिष्ट पदबाट तल ओर्लिन चाहँदैनन्। पुराना दलको शीर्ष नेता अझैसम्म सत्तामै केन्द्रित रहँदा दोस्रो पुस्ताका नेताहरू नेतृत्व तहसम्म पुग्न सकेका छैनन्। उनीहरूले गुन्जाएको पुस्ता हस्तान्तरणका नाराहरू पनि नारामै सीमित छन्। तर अहिले उदाएका नयाँ दलहरूले भने पुराना व्यवस्था भत्काउँदै गएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। ठुला र पुराना राजनीतिक दलमा दशकौंदेखि एउटै व्यक्ति पार्टीको नेतृत्वदायी पदमा हावी हुँदै आएका छन्। शीर्ष नेताहरू नै लामो समयदेखि पार्टीभित्र हावी भइरहँदा दोस्रो पुस्ताका नेताहरू पार्टीको नेतृत्वदायी पदमा पुग्न सकेका छैनन्। समय समयमा पार्टी रूपान्तरण र पुस्तान्तरणको विषय उठ्ने गरे पनि ती विषयले पार्टीभित्र स्थान नै पाउन सक्दैनन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, ठुला पार्टीमा नेतृत्व परिवर्तन आवश्यक छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो पुराना राजनीतिक दलका नेताहरूलाई चाहिँ अर्कोचोटि है यसचोटि त अब ठाउँमा आइहाले, अर्कोचोटि कसैले पनि भोट नदिएर पुरै परिवर्तन गरेर नयाँ राजनीतिक दलका नेताहरू अथवा स्वतन्त्र ल्याउनु पर्छ र केही परिवर्तन हुन्छ कि भन्ने आशा छ। आवश्यक छैन यो नयाँ भन्दैमा वित्तपातको बुद्धि आउने नि होइन। नयाँ त आला काँचा अधकल्चा छन्, लाउँ खाउँ भन्ने उमेर भएको झन् चौपट्ट उपद्रव निस्के। त्यसो भएकोले नयाँ हुँदैमा केही भइहाल्दैन। पुराना भयो नि नयाँ भयो नि राम्रो गर्छु भन्ने सङ्कल्प हुनु पर्यो। अर्को नेपालमा म मालिक हुन्छु भन्ने चिन्तन मान्छे कसैसँग पनि छैन। गाउँमा हुने दलाल जस्ता छौँ, माथि हुने विदेशीका दलाल जस्ता भइरहेछौँ। त्यसो भएकोले मालिक हुन्छौँ हामी, नेपाली मालिक हुनुपर्छ भन्ने भावना जगाउने चिजको चाहिँ खाँचो छ। त्यो नेतृत्व बुढो छ कि 16-18 वर्षको छ भन्ने कुरो होइन। 18 वर्षको पनि जग्गा देखाउन कुद्छ, 60 वर्षको पनि जग्गा देखाउन कुद्छ। गाउँमा हुने चाहिँ श्रम गर्दैन, अनि माथि हुने पनि श्रम नगर्ने। छिटो के गर्दा भेला गर्न सकिन्छ? झन्डा किन्ने पैसा चाहियो, मासु भात खान चाहियो, रक्सी खाने चाहियो, होटल लजको तिर्ने चाहियो। पुरै छ अहिले अब देशमा दुनियाँ अब महामारी जस्तो भइसकेको छ। मान्छेहरू स्थापित भइसके होइन। काठमाडौँमा यस्तो पहिला दोकानहरू थियो, पुरा उँधो थियो होइन। अब उनीहरूको तलबहरू बढे, सेवा सुविधा नेताहरूलाई पुरा घर घरमा पुलिसहरू ऊहरू जनता मरै छन् हो। यी पुराना नेताहरू सब विदा गरेर युवा पीडितहरूलाई दिनुपर्छ। देश कङ्गाल हुँदैछ। देश अगाडि बढाउने भने यी बुढापाका नेताहरूले विश्राम लिनु पर्यो। कोही अब नेता बन्नेर आउँछन्, सांसद बन्नेर आउँछन् भने त्यो राज्यको ढुकुटी पर चल्ने होइन। उनीहरू सेवक हुन् भने, जनताको सेवक भनेको सेवा सुविधा लिनु भएन उनीहरूले, बुझ्नुभयो नि। सेवा सुविधा एक रुपियाँ पनि लिनु हुँदैन। नभए पाकिस्तान श्रीलङ्का स्टाइल गर्नुपर्छ नेताहरूलाई। हामीहरू नेपाली कातर भइसक्यौँ। उनीहरू चाहिँ मुनपरी गर्ने, झन्डावल गाडीमा हिँड्ने, अब कुर्सीको फर्निचरको उता खाने, सोके सचिव राख्ने, के राख्ने, जनता मरै छन्। पुराना राजनीतिक दलहरूले राम्रो काम गरेको पाइएन अघि। यही नै हो समग्रमा। कुन चाहिँ राम्रो गरेको छ र एउटा उदाहरण हुनु पर्यो, छैन। त्यसै हुनाले परिवर्तन हुनुपर्छ। परिवर्तनको आवश्यकता देखिन्छ, किनभने जसले देशको आमूल परिवर्तन गर्ने भनेर नेतृत्व लिएर हिँड्यो त्यो पार्टीले पनि अहिले खासै त्यति लसारबाट लाए जस्तो देखिन्न। यद्यपि म उसै पार्टीको समर्थक हुँ, तर पनि त्यति लसार बाटो लागे जस्तो मलाई लाग्दैन। आम जनताका जनजीविकाका सवालमा खासै काम गरे जस्तो लाग्दैन। त्यसैले नेतृत्व परिवर्तन गरेर समाधान हुन्छ भने त परिवर्तन आवश्यक हो। समाधान नहुने भने त फेरि यसैभित्र विकल्प खोजिनुपर्छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामपछि। जलवायु परिवर्तनको असर कम गर्न आवश्यक नीति नियम तर्जुमा गर्न संसदीय समितिको निर्देशन। नियम कानुन र योजनाका अभावमा प्रभावकारी काम गर्न नसकेको वन मन्त्री महतोको भनाई। नेपालमा घुम्नका लागि बङ्गलादेशबाट आए एकैचोटि 200 पर्यटक। जहाज चार्टर गरी आएका पर्यटकलाई विमानस्थलमा पञ्चे बाजा बजाएर स्वागत। र एसियाली रग्बी अन्डर 27 शनिबारबाट काठमाडौँमा सुरु हुँदै 8 देशको सहभागिता रहने। नेपालले पहिलो खेलमा भारतको सामना गर्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले जलवायु परिवर्तनको असर कम गर्न आवश्यक नीति नियम तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले जलवायु परिवर्तन र यसले पुर्याएका असर र प्रभाव कम गर्न आवश्यक नीति नियम तर्जुमा गरी सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले वन संरक्षणमा भएका प्रगतिसँगै यसको सदुपयोग गर्दै कार्बन व्यापारबाट प्राप्त हुने सहयोगको सम्बन्धित क्षेत्रमा नै खर्च गर्ने व्यवस्था मिलाउन वन मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले विश्व जलवायु सम्मेलन कोष 28 मा प्रभावकारी सहभागिताका लागि र नेपालका मुद्दाहरू विश्व सामु उठाउन र आपसी सहयोग
हुने गरी तयार गर्न मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति प्रकाश पन्थले जानकारी दिनुभयो। त्यस्तै बैठकले जैविक विविधताको संरक्षण गर्दै वन पैदावारको व्यवस्थित उपयोगका लागि प्रभावकारी नीति एवं कानुन लागू गर्न सुझाव दिएको सभापति पन्थले बताउनुभयो। खर्च गर्ने कुरा पहिला त ल्याउने कुरा छ, ल्याइसकेपछि त्यसलाई फेरि त्यही नै खर्च गर्ने कुराहरूमा चाहिँ यसलाई अलिकति काम गर्नुपर्ने हामीले देखेका छौँ। यस विषयमा हामीले मन्त्रालयलाई निर्देशन पनि लेखी पठाउँछौँ भन्ने मन्त्रीज्यूले भन्नुभए अनुसारै। अनि विश्व जलवायु सम्मेलनमा पनि अब नेपालले अलिकति इन्टरभेन्सन गर्ने पर्यो। त्यसमा चाहिँ नेपालको तर्फबाट प्रभावकारी रूपमा चाहिँ हाम्रो सहभागिताहरूको लागि इन्टरभेन्सनको लागि चाहिँ नेपालको मुद्दाहरूलाई विश्व समुदाय सामु चाहिँ स्ट्रङ रूपमा उठाउन र आपसी सहयोग जुटाउने तर्फ पनि त्यसको पनि तयारी अलि स्ट्रङ लिनुहोस्। पोलिटिकल्ली छलफल गर्नुपर्छ भने पनि नेताहरूसँग बसेर यहाँहरूले प्रधानमन्त्री स्तरमा त समितिहरू छ, यहाँहरूले अलिकति यसलाई तयारी अलि राम्रो गर्नुपर्ने देखिएको छ। त्यसतर्फ पनि हामीले मन्त्रालयलाई आवश्यक निर्देश। बैठकमा वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले नियम कानुन र योजनाका अभावमा नेपालले जलवायु परिवर्तनका क्षेत्रमा प्रभावकारी काम गर्न नसकेको बताउनुभयो। जलवायुका क्षेत्रमा अर्थ मन्त्रालयले विदेशी निकायहरूबाट लिने सहायताको अन्तर्वस्तु नमिलेका कारण खर्च हुन नसकेको उहाँले बताउनुभयो। वास्तवमा भन्ने हो भने अहिले हामी जुन यो क्लाइमेट चेन्जका कुरोहरू गरिरहेछौँ, त्यो क्लाइमेट चेन्जमा नढाकिकन भन्दाखेरि नेपालले त्यति राम्रोसँग काम गरेको अवस्था छैन। न हामीसँग नियम कानुन छ, न हामीसँग प्लानिङ छ, न हामीसँग रोड म्याप छ, न हामीसँग के भन्छ नि आउने फ्युचरमा हाम्रो आउने के अरे त्यो ठोस योजनाहरू छ। त्यसबारेमा हामीले यसमा प्रवेश गर्न सकेकै छैनौँ। त्यो नसक्नुको मेन कारण के हो भन्दाखेरि हामीसँग भएको अहिले नियम कानुन एउटा बनाउन अप्ठ्यारो। अर्को कुरो यो हरेक विभिन्न मन्त्रालयहरूसँग जोडेको हुनाले त्यो कोअर्डिनेसनको एउटा के हुन्छ भने ठुलो अभाव छ। र अर्को कुरो के मैले देखेको छु भने अर्थमन्त्री विदेशी सहायताको नाउँमा अर्थ मन्त्रालयले जुन लिइरहेको छ त्यो एकदमै त्यो नमिल्ने किसिमले लिइरहेको छ, मलाई जस्तो लागेको छ। बैठकमा समिति सदस्यहरूले जलवायु परिवर्तनमा समयमा नै ध्यान दिन नसकेका कारण अहिले त्यसको असर देखिन थालेकोले गम्भीर हुनुपर्ने समय आएको धारणा राखेका थिए। नेपालमा घुम्नका लागि बङ्गलादेशबाट 200 पर्यटक नेपाल आएका छन्। उनीहरू जहाज चार्टर गरेर शुक्रबार काठमाडौँ आएका हुन्। नेपाल भ्रमणमा आएका बङ्गलादेशी पर्यटकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल पर्यटन बोर्डले पञ्चे बाजासहित स्वागत गरेको थियो। नेपाल आउने बङ्गलादेशी पर्यटकलाई नेपालको सम्राट टुर एन्ड ट्राभल्स प्रणालीले व्यवस्थापन गरेको छ। बङ्गलादेशको ढाकामा रहेको माउन्टेन क्लब मार्फत नेपाल आएका बङ्गलादेशी पर्यटकहरूले ऐतिहासिक सम्पदाको भ्रमण गर्ने तय भएको छ। नेपालबाट नजिक दूरीमा रहेको बङ्गलादेश पर्यटकीय सम्भावना बोकेको गन्तव्य मुलुक हो। ठूलो संख्यामा नेपाल भित्रिने बङ्गलादेशी पर्यटकको प्रचार प्रसारबाट थप पर्यटक आकर्षण गर्न मद्दत पुग्ने विश्वास पर्यटन बोर्डको रहेको छ। बङ्गलादेशमा रहेको माउन्टेन क्लब टुर्स एन्ड ट्राभल्सका प्रमुख रिजाउल हाकिम सान्तुले बङ्गलादेश प्राकृतिक रूपमा सुन्दर रहेकाले भ्रमणका लागि नेपाल आएको बताउनुभयो। 4 रात 5 दिन नेपालमा बिताउँदा भक्तपुर, नगरकोट, धुलीखेल लगायतका पर्वतीय क्षेत्रमा जाने र सम्मेलनको समेत आयोजना गरिएको उहाँले बताउनुभयो। What Nepal can offer for Bangladeshi people today, it's a milestone, it's a record between Bangladesh and Nepal. 700 people we have come all the way from Bangladesh. पर्यटन बोर्डका अनुसार सन् 2023 मा हालसम्म बङ्गलादेशबाट करिब 13,600 पर्यटक नेपाल आएका छन्। काठमाडौँ प्रहरीले गत साउनको तुलनामा यस वर्षको श्रावणमा अपराधका घटना बढेको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार पत्रकार सम्मेलन गर्दै गत वर्षको साउनमा 1047 अपराधका घटना भएकोमा यस वर्ष साउनमा 1275 अपराधका घटना भएको जनाएको छ। काठमाडौँ परिसरमा सबैभन्दा बढी 560वटा ब्याङ्किङ कसुरका मुद्दा दर्ता भएका छन् भने अभद्र व्यवहारका 279 मुद्दा दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी
कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। त्यस्तै साउन महिनामा अनलाइनमा ठगी सम्बन्धी 65 निवेदन दर्ता भएकोमा 2वटा मिलापत्र भई बाँकी 63 निवेदनमा अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। उहाँले साउन महिनामा नै विभिन्न मुद्दामा 240 जनालाई पक्राउ गरिएको र कुल 18 करोड 80 लाख जरिवानाको फैसला भएको जानकारी दिनुभयो। र पक्राउ सङ्ख्या पनि 212 जना पक्राउ परेको छ। त्यसरी नै अभद्र व्यवहारमा मुद्दा दर्ता 238, पक्राउ 369 र 80-81 को साउन महिनामा 279 मुद्दा दर्ता भएकोमा 434 जना पक्राउ परेको छ। चोरी सम्बन्धी कसुरमा 49 वटा, अघिल्लो आर्थिक वर्षको साउन महिनामा 49 वटा मुद्दा दर्ता भएकोमा 79 जना पक्राउ परेको थियो। त्यसरी नै 80-81 को साउन महिनामा 55 वटा मुद्दा दर्ता भएकोमा यस अवधिमा परिसरमा 2651 जनाले सेवा लिन आएको, कालीमाटी एरियामा 18 वटा सीसीटीभी क्यामेरा जडान गरेको, प्रहरी वृत्त बालाजु, बौद्ध, लैनचौर, सिंहदरबार, कालीमाटीको हिरासत कक्षमा पुस्तकालयको व्यवस्था गरिएको काठमाडौँ परिसरले जनाएको छ। दुई महिना यता काठमाडौँ उपत्यकामा भाइरल ज्वरोका बिरामी बढ्न थालेका छन्। मौसम परिवर्तनसँगै आएका विभिन्न रोग र त्यसमा पनि ज्वरो आउने र रुगा खोकीका बिरामीहरू अस्पतालमा बढ्न थालेका छन्। यस्ता बिरामीको संख्या बढेपछि काठमाडौँका अस्पतालहरूमा बिरामीको चाप बढेको छ। मेनुकलम सालको रिपोर्ट। करिब 2 साता यता काठमाडौँ उपत्यकामा भाइरल ज्वरोका बिरामीहरू बढ्न थालेका छन्। सुरुमा ज्वरो आउने र रुगाखोकी लाग्ने जस्ता लक्षणबाट ग्रसित हुने र बिस्तारै ज्वरो बढ्दै जाँदा सिकिस्त हुने बिरामीहरू काठमाडौँ उपत्यकामा बढिरहेका छन्। अहिले काठमाडौँको त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, कान्ति बाल अस्पताल लगायत निजी अस्पतालहरूमा पनि भाइरल ज्वरोका बिरामीको चाप छ। वर्षासँगै आएको मौसममा परिवर्तनले भाइरल ज्वरोका बिरामी बढ्न थालेको चिकित्सकहरू बताउँछन्। मध्य मनसुन र लगातार जसो भइरहेको वर्षासँगै अत्याधिक गर्मीका कारणले पनि वातावरणमा परिवर्तन आएको छ। यही कारणले आएको परिवर्तन र त्यसबाट निम्तने फ्लूको संक्रमणबाट भाइरल ज्वरोका बिरामी बढेको चिकित्सकहरूको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा केही साता यता भाइरल ज्वरोका बिरामीहरू हत्तै बढेका छन्। अस्पतालमा अहिले दैनिक जसो 30 जनाको हाराहारीमा भाइरल ज्वरोका बिरामी आउने गरेका छन्। यो जुन भाइरल फिभर अथवा इन्फ्लुएन्जा भनौँ, फ्लू अथवा इन्फ्लुएन्जा, यो चाहिँ अहिले पछिल्लो समयमा देखिरहेकै छ। गएको केही हप्ताभन्दा अहिले पछिल्लो समयमा केही व्यक्तिहरूमा फ्लू सङ्क्रमित बिरामीहरू आउने गरेछ, उनीहरूमा पुष्टि पनि भएको छ। यसर्थ पनि हामीले भन्न सक्छौँ कि यो त अब तपाईँ हाम्रो सहजै सर्ने भयो होइन, खोकेर अझ नजिकमा मान्छेहरू बस्दाखेरि अथवा कतै छोयो भने नाकमा आँखामा लाग्दाखेरि सर्न सक्ने भएको हुनाले चाहिँ यो फैलिरहेको देखिन्छ। अहिले काठमाडौँ उपत्यकाका अधिकांश सरकारी तथा निजी अस्पताल र स्वास्थ्य संस्थाहरूमा भाइरल ज्वरोका बिरामी उपचार तथा परामर्शका लागि पुग्नेहरूको संख्या बढ्दो छ। वीर अस्पतालमा मात्रै केही दिन यता दैनिक 25 जनाको हाराहारीमा बिरामीहरू पुग्ने गरेका छन्। यस्तै टिचिङ अस्पताल, पाटन अस्पतालमा पनि भाइरल ज्वरोका बिरामी पुग्ने क्रम बढेको छ। यता देशको केन्द्रीय बाल अस्पताल, कान्ति बाल अस्पतालमा भने दैनिक 40 जनाको हाराहारीमा भाइरल ज्वरोबाट ग्रसित बालबालिका उपचारका लागि पुग्ने गरेका छन्। भाइरल ज्वरोमा विशेष गरी उच्च ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने, रुगाखोकी लाग्ने, नाकबाट पानी बग्ने, कतिपयलाई झाडा पखला लाग्ने जस्ता लक्षणहरू देखा पर्छन्। मौसम परिवर्तनका कारण मानिसको शरीरमा अत्याधिक गर्मी भएको र शरीर तातो नै रहेको बेला अचानक पानीमा भिज्नु वा चिसो पदार्थ पिउनाले शरीरमा तापक्रम अनुकूल रूपमा नमिल्दा भाइरल ज्वरो हुने चिकित्सकहरू बताउँछन्। यस्तो समस्यालाई सामान्य ठानेर व्यवस्था गर्न नहुने भन्दै चिकित्सकहरू समयमा उपचार नभएमा निमोनिया हुने, शरीरका विभिन्न भागमा असर पर्ने जस्ता जटिल समस्या निम्तने खतरा रहेको बताउँछन्। यो समयमा सामान्यतया फ्लूका बिरामीहरू जहिले पनि बढ्ने गरेका छ र विशेष गरेर चाहिँ बालबालिका, ज्येष्ठ नागरिकहरूलाई र दीर्घरोगीहरूलाई चाहिँ अलिक बढी समस्या ल्याउँछ भन्ने हाम्रो पहिलेदेखि भन्दै आएका पनि थियौँ र छ। त्यो कारणले गर्दा उहाँहरूलाई अलिकति होला। राम्रो पक्ष यसको एक प्रकारले भन्दाखेरि चाहिँ फ्लू विरुद्धको खोप पनि छ। यो
वर्षौँदेखि नै छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ ती त्यस्ता जो जोखिममा अघि मैले भने उहाँहरूले चाहिँ फ्लू विरुद्धको खोप लगाउन सक्नुहुन्छ र खोप लगाउनु भनेको चाहिँ अब जुन एउटा यसले जुन जटिल अवस्था ल्याउन सक्ने जुन सम्भावना छ त्यसलाई चाहिँ धेरै हदसम्म कम गर्ने भन्ने हो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। सामान्यतया भाइरल ज्वरो सामान्य औषधिको सेवनबाट एक साताभित्र स्वतः निको हुन्छ। तथापि बालबालिका, वृद्ध र गर्भवती महिलाहरूमा भने यो जटिल बन्न सक्छ। तसर्थ तातो र झोलिलो पदार्थ बढी खाने, सफा उमालेर सेलाएको मात्र पानी पिउने, खानपिन र सरसफाइमा विशेष ध्यान दिने र पर्याप्त आराम गर्न चिकित्सकहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका साल काठमाडौँ। सुन्दर र सम्पन्न भौतिक पूर्वाधार नगरी बनाउन सहकार्य गर्दै सुदूरपश्चिम प्रदेश सरकारले धनगढी उपमहानगरपालिकामा 33वटा सडक निर्माण गर्न लागेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा उपमहानगरका 33वटा सडक निर्माणका लागि बजेट विनियोजन गरेको हो। बजेट विनियोजनसँगै यसको डिपिआर गरी बहुवर्षीय ठेक्काका लागि सरकारले आवश्यक प्रक्रिया अगाडि बढाएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले कैलालीको धनगढी उपमहानगरपालिकाभित्र 33वटा सडक निर्माण गर्न लागेको छ। चालु आर्थिक वर्षको बजेटमा प्रदेश सरकारले धनगढीका 33वटा सडकलाई समेटेको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी मुकाम समेत रहेको एकमात्र उपमहानगरलाई सुन्दर अनि विकसित छ निर्माणमा सहकार्य गर्दै सरकारले 33वटा सडकका लागि बजेट विनियोजन गरेको हो। 19वटा ठूला र 14 साना सडक गरी उपमहानगरभित्र 33 सडक निर्माण हुन लागेका हुन्। यी सडकहरूको डिपिआर तयार भई कुल लागत अनुमान समेत तयार भइसकेको छ। सडक निर्माणका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारले करिब 30 करोड बजेट विनियोजन गरेको छ भने यी सडकहरूको कुल लागत 3.25 अर्ब लाग्ने अनुमान गरिएको छ। 33वटा सडक मध्ये पनि हाम्रो ठुला बाटाहरू चाहिँ 19वटा सडकहरू ठुला बाटो छन्। तिनीहरूलाई नै हामीले मल्टियर भन्नु बहुवर्षमा लग्ने भनेर हामी मन्त्रीज्यू हामीहरूले फिल्ड अनुमान गरिरहेको छौँ अहिले र त्यसको डिजायर गरेर लागत अनुमान तयार गरिसकेका छौँ। हामीले प्राविधिक रूपमा एकचोटि फिल्ड पनि भेरिफाई गरिसकेका छौँ र चाहिँ 19वटा सडकको कुल लम्बाइ लगभग 33 किलोमिटर रहेछ र 33 किलोमिटरमा लागत अनुमान चाहिँ लगभग 3.25 अर्ब जतिको लागत अनुमान आएको छ अहिलेसम्म र त्यही भएर हामी यो चाहिँ आज मन्जुबन्धुको नेतृत्वमा यो फिल्ड चाहिँ अनुमोदन गर्न आयो। चालु आर्थिक वर्षको बजेटमा समावेश भएका 33 सडकहरूको डिपिआर गर्ने जिम्मा प्रदेश सरकारले धनगढी उपमहानगरलाई दिएको थियो। उपमहानगरले डिपिआर तयार गरेसँगै सडक क्षेत्राधिकार भित्र पर्ने संरचना खाली गराउन प्रदेश सरकारले स्थानीय तथा वडा कार्यालयलाई अनुरोध गरेको छ। सडकको क्षेत्राधिकार भित्र पर्ने संरचना खाली भए भदौ अन्तिमसम्म ठेक्का प्रक्रिया अघि बढ्ने भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयले योजनाहरूको शीघ्र कार्यान्वयनका लागि प्रक्रियागत ढङ्गले अघि बढेको जनाएको छ। विगतमा कार्यान्वयन भएका योजना चाँडो सम्पन्न गराउने र चालु हुने योजनाको तीव्र कार्यान्वयन हुने प्रदेश सरकारको दाबी छ। निर्वाचन क्षेत्र भन्दाखेरि प्रदेश सरकारबाट भौतिक मन्त्रालयबाट चाहिँ यसपालि बजेटमा समावेश भएका योजनाहरूको यो ठेक्का लगाउनुभन्दा अगाडि भनौँ त्यसको टेन्डर अवार्ड गर्नुभन्दा अगाडि क्षेत्राधिकार जो हामीले स्थानीय सरकारसँग चाहिँ यसपालि चाहिँ यो धनगढी उपमहानगरपालिकाभित्रका चाहिँ योजनाहरूको डिपिआर र आइएको रिपोर्ट चाहिँ स्थानीय सरकारलाई बनाइदिनु भनेको थियौँ। उहाँले त्यो प्रदेश सरकारबाट बजेटमा समावेश भएका जम्मै योजनाको डिपिआर बनाएर हाम्रो कार्यालयलाई दिनुभयो, पूर्वाधार विकास कार्यालयलाई। ती चाहिँ डिपिआर बनेका योजनाहरूको क्षेत्राधिकार जो त्यो अनुसारको खाली छ कि छैन, के छ, के समस्या छ कि त्यसका लागि स्थानीय र यहाँका वडा जनप्रतिनिधि वडा प्रमुखहरू प्लस त्यहाँका स्थानीय समिति के छ त क्षेत्राधिकारमा कुनै इस्यु छ कि छैन भनेर हेर्न आएको र अब यो ठेक्का निकाल्ने उसमा छ। यो लाग्ने महिनाको अन्तिमसम्ममा चाहिँ ठेक्का निस्किन्छ। सङ्घ सरकारबाट केही ठूला सडकका योजना र स्थानीय तहबाट ग्राभेल तथा साना सडक निर्माण हुँदा बीचका योजनाहरूका कुनै निकायको चासो नजाँदा स्थानीयहरूले हिलाम्मे र धुलाम्मे सडकको यात्रा गर्नु परेको थियो। यसपटक प्रदेश सरकारले ठूलो लागत लाग्ने 19वटा ठूला सडक र 14 साना सडक निर्माण गर्ने भएपछि स्थानीयहरू खुसी छन्, चरणमा छन्। यी योजना समयमै सम्पन्न हुने हुन् भने विकासले धनगढीको मुहार फेरिनेछ। तर एउटै सडक बनाउन 12 वर्ष लाउने परिपाटी अझै कायम रहे बजेटमा समावेश भएको योजनाले यहाँका नागरिकलाई हर्ष न विस्मात हुनेछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि इटलीको सार्वजनिक ऋण बढेर नयाँ रेकर्ड कायम। सार्वजनिक ऋण 2.843
ट्रिलियन युरोले वृद्धि। र एसिया रग्बी अन्डर-27 शनिबारबाट काठमाडौँमा सुरु हुँदै 8 देशको सहभागिता रहने नेपालले पहिलो खेलमा भारतको सामना गर्ने। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। डिसोमको फाइबर नेट प्रयोगकर्ताको ग्राहकको संख्या 3 लाख नागेको छ। देशभर डीटीएच प्रविधिमा आधारित केबल टेलिभिजन सेवा प्रदान गर्दै आएको डिश होमले सुरु गरेको इन्टरनेट सेवामा छोटो समयमा उल्लेख्य संख्यामा ग्राहक वृद्धि भएका हुन्। ग्राहक संख्या 3 लाख नागेको अवसरमा डिश होमको ताइवानी सञ्चालक मी क्यारमेन, कार्यकारी निर्देशक सुदीप आचार्यले केक काटेर खुशियाली मनाएका छन्। डिश होम फाइबर नेट इन्टरनेट सेवामा दोस्रो ठूलो सेवा प्रदायकको रूपमा आएको छ। कम्पनीले केही वर्षमा पहिलो हुने लक्ष्य राखेको छ। उत्कृष्ट इन्टरनेट तथा गुणस्तरीय ग्राहक सेवाका कारण पछिल्लो समय डिश होम फाइबर नेट ग्राहकहरूको पहिलो रोजाइमा हुन पुगेको छ। आकर्षक छुट, निःशुल्क डिश होम गो एप तथा विभिन्न सजिलो अन्य सेवा प्रदायकको भन्दा सस्तो तथा आकर्षक प्याकेज अहिले डिश होम फाइबर नेटले प्रदान गरिरहेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ खेल समाचारको। रग्बी अन्डर-27 को तयारी पूरा भएको नेपाल रग्बी सङ्घले जनाएको छ। एसिया रग्बीको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा शनिबारबाट प्रतियोगिता हुँदैछ। प्रतियोगिता शनिबार र आइतबार गरी 2 दिनसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा पुरुष र महिलामा गरी नेपाल सहित 8 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा नेपाल सहित भारत, थाइल्यान्ड, मलेसिया, चाइनिज ताइपे, उज्बेकिस्तान र हङकङको सहभागिता रहनेछ। पुरुषतर्फ नेपाल सहित भारत, थाइल्यान्ड, मलेसिया, चाइनिज ताइपे, उज्बेकिस्तान र हङकङ सहभागी रहनेछन्। महिलातर्फ भने नेपाल सहित थाइल्यान्ड, मलेसिया र हङकङको सहभागिता रहनेछ। एसिया कप खेल्ने टोलीमा बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछाने पनि परेका छन्। बिहिबार सन्दीप विरुद्धको मुद्दा स्थगित भए तापनि एसिया कपका लागि सन्दीप पाकिस्तान जान पाउने भएका छन्। काठमाडौँ जिल्ला अदालतले पीडितको आमाको जन्म मिति प्रमाणित गर्न आदेश दिँदै सन्दीप विरुद्धको मुद्दामा सुनवाई स्थगित गरेको थियो। यमुना सापकोटाको रिपोर्ट। किशोरी बलात्कारको अभियोग झेलिरहेका क्रिकेटर सन्दीप लामिछाने एसिया कप खेल्न जान पाउँछन् कि पाउँदैनन् भन्ने अन्यल भइरहेको थियो, तर त्यो अन्यल अब भने हटेको छ। सन्दीपले एसिया कप खेल्न पाउने निश्चित भएको कानुनविदहरूले जानकारी गराएका छन्। बिहिबार सन्दीप विरुद्धको मुद्दा स्थगित भएको थियो। मुद्दा स्थगित भए तापनि एसिया कपका लागि सन्दीप पाकिस्तान जान पाउने पक्का भएको हो। सन्दीप एसिया कपमा सहभागी हुन पाउने भएपछि नेपाली क्रिकेट टोली सहित सन्दीपका समर्थकहरू समेत खुसी भएका छन्। एसिया कपका लागि रोहित पौडेलको कप्तानीमा टोलीको घोषणा गरिएको छ। नेपाली क्रिकेट टोलीमा 17 जना सदस्य छन्। यस्तै एसिया कपको तयारीका लागि नेपाली टोली अगस्त 23 मा पाकिस्तान जाने सम्भावना रहेको क्यानले जनाएको छ। मेन्टल रूपले डिस्ट्र्याक्ट एकदमै तनावमा छ अहिले पनि हैन, र हामीले भन्न आएका छौँ। अनि तनाव भनेको राज्यको कुराहरू हो, किनभने यो चाहिँ देशको प्रतिष्ठा जोडेको विषय हो। यो चाहिँ यति ठुलो प्रतियोगिता खेल्न गइरहेको छ, त्यस कारण गर्दाखेरिमा चाहिँ उसलाई मेन्टल रूपमा भए पनि हाम्रो यो चाहिँ देशको पनि इज्जत जोडेको हिसाबले चाहिँ सायद लाग्छ सन्दीप खेल्न जानुपर्छ र खेल्नलाई हामी आग्रह पनि गर्छौँ जस्तो लाग्छ। हामी छिट्टै पठाउन तयारी गरिरहेका छौँ, सायद अब 23 तारिकलाई तयारी गरिरहेका छौँ अहिले जाने भन्ने कुरामा छौँ। केन्याबाट खेल खेल्न वेस्ट इन्डिज पुगेको बेला सन्दीपलाई बलात्कारको आरोप लागेको थियो। काठमाडौँमा +2 अध्ययन गरिरहेकी एक किशोरीले आफूलाई पटक पटक बलात्कार गरेको भन्दै सन्दीप विरुद्ध गत भदौ 21 गते जबरजस्ती करणीको मुद्दामा उजुरी गरेकी थिइन्। गौशाला प्रहरी वृत्तमा सन्दीपलाई उजुरी परे लगत्तै क्यानले उनलाई कप्तानीबाट निलम्बन गर्यो। क्यानले निलम्बन गरेको केही समयपछि सन्दीप नेपाल फर्किएर
विमानस्थलबाटै पक्राउ परे। त्यसपछि जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि सन्दीपलाई कारागार पठाएको थियो, तर उच्च अदालत पाटनले उनलाई पुस 28 गते 20 लाख दरौटीमा शर्त सहित रिहा गर्न आदेश दियो र पुस 29 गते लामिछाने रिहा भए। लामिछानेले अदालतको चक्कर काटेको लगभग 1 वर्ष पुग्नै लाग्यो, तर अहिलेसम्म पनि उनको मामलाको टुङ्गो लाग्न सकेको छैन, जसकारण बेला बेलामा सन्दीप अदालत खेपिरहेका छन्। यसरी घटनाक्रम लम्बिँदै जाँदा सन्दीपले मानसिक तनाव भोगेको क्यानले जनाएको छ। भइसकेपछि अलिकति मान्छेलाई हुन्छ नि त, कहिले सकिने यता खेलको कुराहरू पनि आफ्नो आउँछन् होइन। यो त फेरि अलिकति मेन्टल रूपमा पनि रहने कुराहरू भयो, मान्छे मानसिक रूपमा पनि तयार हुनुपर्ने खेल हो यो, खेलको रूपमा पनि। तर चाहिँ उसलाई यो घटनाक्रमहरू चाहिँ एकपछि अर्को चाहिँ क्रमबद्ध रूपमा चाहिँ नसकिँदाखेरिमा चाहिँ मान्छेले स्वाभाविक रूपमा जो मानवीय स्वभाव हो त्यसलाई चाहिँ नहुन सक्ने कुरा हुन्छ। त्यसमा सन्दीप पनि अलिकति तनावमा चाहिँ छ। यता नेपाली क्रिकेट टोलीले एसिया कपको अन्तिम तयारी पाकिस्तानमा गर्ने भएको छ। एसिया कप अगस्त 30 देखि सेप्टेम्बर 27 सम्म पाकिस्तान र श्रीलङ्कामा हुनेछ भने समूह एमा भारत, पाकिस्तान र नेपाल छन्। त्यस्तै समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। मुख्य समाचार पुनः एकपटक। किशोरी बलात्कारको अभियोग झेलिरहेका क्रिकेटर सन्दीप लामिछाने एसिया कप खेल्न जान पाउँछन् कि? आफ्नो चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण सम्झौता हुने प्रधानमन्त्री दाहालको दाबी। वर्षयामभित्र नेपाल बङ्गलादेश विद्युत व्यापार सुरु हुने जिकिर। देशको विकासका लागि निजामती कर्मचारीले सशक्त भूमिका निर्वाह गर्नुपर्ने काङ्ग्रेस सभापति देउबाको भनाई। अहिलेको व्यवस्थालाई बलियो बनाउन सबै चनाखो हुनुपर्ने जिकिर। सुन तस्करी प्रकरणलाई सामान्य त्रुटि मान्न नसकिने कानुन मन्त्री गुरुङको भनाई। 1 क्विन्टल सुन विमानस्थलबाट बाहिरिनु साधारण हेलचक्राइ हुनै नसक्ने तर्क। जलवायु परिवर्तनको असर कम गर्न आवश्यक नीति नियम तर्जुमा गर्न संसदीय समितिको निर्देशन। नियम कानुन र योजनाका अभावमा प्रभावकारी काम गर्न नसकेको वन मन्त्री महतोको भनाई। र एसिया रग्बी अन्डर 27 शनिबारबाट काठमाडौँमा सुरु हुँदै 8 देशको सहभागिता रहने नेपालले पहिलो खेलमा भारतको सामना गर्ने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।